यो रेडियो नेपाल हो बिहान नौ बजेको समाचारमा स्वागत छ म रत्नावली शर्मा शुरूमा प्रमुख समाचार नेकपा माओवादी केन्द्रको जारी महाधिवेशन अन्तर्गत बन्द सत्रमा राजनैतिक र विधान सम्बन्धी प्रतिवेदनमा छलफल जारी प्रतिवेदन पारित गरी आज निर्वाचन कार्यक्रम शुरू हुने कार्यसूची देशभरका गुरूङ समुदाय आज लोसार पर्व मनाउँदै वर्षा र हिमपातका कारण जनजीवन प्रभावित आजदेखि क्रमशः मौसममा सुधार हुने राष्ट्रहित अनुकूल हुने गरी एमसीसी अघि बढ़ाउनु पर्ने जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको भनाई र डेल्टा र ओमिक्रोन भेरिएन्टका कारण विश्वमा फेरि एकपटक कोरोना महामारीको लहर आउन सक्ने विश्व स्वास्थ्य संगठनको चेतावनी नेकपा माओवादी केन्द्रको जारी आठौं राष्ट्रिय महाधिवेशनको चौथो दिन हिजो बन्द सत्रमा पार्टीको राजनैतिक प्रतिवेदन र रा। विधान मस्यौदामा समूहगत धारणा राख्ने क्रम जारी रहयो बन्द सत्रमा प्रतिनिधिहरूले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गर्नुभएको राजनैतिक प्रतिवेदन र स्थायी समिति सदस्य देवप्रसाद गुरूङले पेश गर्नुभएको विधान संशोधन मसूदामाथि प्रतिनिधिहरूको समूहगत निष्कर्ष पेश गर्ने क्रम नसकिएकाले आज पनि बाँकी समूहको प्रस्तुति रहने नेकपा माओवादी केन्द्रले जनाएको छ दुवै प्रतिवेदनमाथि छलफल गर्न बन्द सत्रमा पच्चीसवटा समूह बनाइएको छ तीमध्ये एघारवटा समूहका टोली नेताले हिजो सामूहिक धारणा पेश गरिसकेका छन् प्रस्तुतिको अभिलेखीकरण गर्न बन्द सत्रमा तीन सदस्य टोली बनाएको माओवादी केन्द्रले समूह नेतालाई आफ्नो प्रस्तुति पन्ध्र मिनटभित्र सक्न समय दिएको छ आज राजनैतिक प्रतिवेदन र विधान मस्यौदा प्रतिवेदन बन्द सत्रबाट अनुमोदन गरी नेतृत्व चयनको प्रक्रिया शुरू हुने माओवादी केन्द्रको निर्वाचन आयोगले जनाएको छ गुरुङ समुदायले पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गरेर आज पौष पन्ध्र गते तमुलोसार पर्व मनाउँदैछन् लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमुलोसार भनिएको हो तमुलोसारलाई गुरूङ समुदायले नयाँ वर्षका रूपमा भव्य रूपमा तमु लोसार पर्व सूर्यको किरणसँग सम्बन्धित छ गुरूङ बाहुलले रहेका लमजुङ गोर्खा तनहु स्याङ्जा मनाङ कास्की पर्वत लगायत जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुष पुष्पन्द्रमा यो पर्व मनाउने गरिएको हो यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाइने विश्वास गरिन्छ पुष पुष्पन्द्र गतिको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको महत्व रहेको बताइन्छ आज सरकारले सरकारी कार्यालय र सार्वजनिक निकायमा सार्वजनिक विदा दिएको गृह मन्त्रालयले जनाएको छ राष्ट्रपति विद्यादेवी भण्डारीले तमूल ओसार जस्ता पर्वबाट सबै नेपाली बीच आपसी सद्भाव सहिष्णुता र बन्धुत्वको भावना अभिवृद्धि हुनुका साथै वृह राष्ट्र एकतालाई थप सुदृढ गर्न मदत पुग्ने बताउनु भएको छ तमूल ओसार पर्वका अवसरमा आज शुभकामना सन्देश दिनुहुँदै राष्ट्रपति भण्डारीले यस पर्वले सम्पूर्ण नेपालीमा नयाँ उत्साह तथा उमंग छर्दै सभ्य सुसंस्कृत र प्रगतिशील समाज निर्माणमा अग्रसर हुन प्रेरणा प्रदान गरोस् भन्ने कामना गर्नुभएको छ उपराष्ट्रपति नन्दबहादुर पुनले लोसार पर्वले नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरण सहित समुन्नत र समृद्ध नेपाल निर्माणमा सबैलाई प्रेरणा दिने विश्वास व्यक्त गर्नुभएको छ तमु समुदायको महान चाड तमु लोसार दुई हजार अवसरमा आज शुभकामना सन्देश दिनुहुँदै उपराष्ट्रपति पुनले देशको मौलिक संस्कृतिको संरक्षण प्रवर्धन गर्नुका साथै राजनैतिक स्थायित्व दिगो विकास र संविधानको पालनामा लोसारले प्रेरित गर्ने बता

प्रधानमन्त्री शेरबहादुर देवालले तमू लोसार पर्वका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सबै नेपाली दाजुभाइ तथा दिदी बहिनीमा सुख शान्ति तथा सुस्वास्थ्यको शुभकामना व्यक्त गर्नुभएको छ आज तमु जातिले पुरानो वर्षको विदाई गरी नयाँ वर्षको स्वागत गरी लोसार पर्व मनाउँदैछन् प्रधानमन्त्री देउवालले आज जारी गर्नुभएको शुभकामना सन्देशमा विशेष गरी गुरूङ समुदायले मनाउने लोसार पर्व हाल एक विशिष्ट पहिचान सहितको पर्वका रूपमा देशभर मनाइने गरेको उल्लेख छ प्रधानमन्त्री देवालले सन्देशमा कोविड नाइन्टिन संक्रमण नियन्त्रणका लागि अवलम्बन गरिएका नीति प्रभावकारी देखिए पनि जोखिम कायमै रहेकाले जनस्वास्थ्यका मापदण्डको पालना गर्दै हर्षोल्लासपूर्वक पर्वहरू मनाउन आग्रह भएको छ उहाँले यस पर्वले पारस्परिक सद्भाव र सहिष्णुताको भावना अझ प्रगाढ़ र सुदृढ बनाउने प्रेरणा प्रदान गरोस् भनी कामना पनि गर्नु भएको छ जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रमुख राजनैतिक दलका बीच सहमतिका साथ राष्ट्रको हित अनुकूल हुने गरी एमसीसीलाई अगाडि बढाउनुपर्ने बताउनु भएको छ परासीमा हिजो आयोजित पत्रकार सम्मेलनमा उहाँले पार्टीले समय आएपछि एमसीसीका विषयमा निर्णय लिने बताउनुभयो अध्यक्ष यादवले राज्य पुनर्संरचना आयोगले सिफारिश गरे अनुसारका प्रदेश बनाउनु र स्थानीय तहको संरचना पनि परिवर्तन गर्नुपर्नेमा जोड़ दिनुभयो सरकारले कोरोना भाइरस विरूद्धको खोप लगाउन उपत्यका सबैलाई आग्रह गरेको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले एक सूचना जारी गर्दै कोरोना भाइरसको जोखिम कम गर्न काठमाडौँ ललितपुर र भक्तपुरका सबैलाई भेरोसिल कोभिसिल्ड र एस्ट्राजेनेका खोप लगाउन आग्रह गरेको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै सम्पर्कका लागि बलियो आधा नेपाल टेलिकम हो राष्ट्रकै संसार सम्पर्कको आधा राष्ट्रको संसार नेपाल टेलिकम समाचार केही दिनदेखि मौसममा आएको परिवर्तनसँगै वर्षा र हिमपातका कारण देशभरको जनजीवन प्रभावित भएको छ पश्चिमी न्यून चापीय प्रणालीको प्रभावका कारण मौसममा परिवर्तन आएको र देशभरि नै आज पनि आंशिकदेखि सामान्य बदली रहे केही स्थानमा हल्का वर्षा भइरहेको छ भने उच्च पहाड़ी तथा हिमाली भूभागमा हिमपात भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ मौसम विज्ञान विभाग पूर्वानुमान महाशाखाका अनुसार आज मौसममा विस्तारै सुधार आउने र देशका केही स्थानमा घाम लाग्ने सम्भावना रहेको छ हिमपातका कारण हिजो बिहानदेखि अवरूद्ध भएको सुदूरपश्चिमका सात पहाड़ी जिल्ला जोड्ने भीमदत्त राजमार्ग सञ्चालनमा आएको छ सडक डिभिजन कार्यालयको डोजरले हिउँ पन्छ्याएपछि राजमार्ग सञ्चालन भएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ उक्त राजमार्गको गैरा साहु खर्क रगोल्टे लेकमा परेको बाक्लो हिमपातका कारण त्यहाँको यातायात सेवा हिजो बिहानैदेखि अवरूद्ध हुँदा दर्जनौ सवारी साधन तथा यात्रु बीच बाटोमै अलपत्र परेका थिए राजमार्ग सञ्चालन भएसँगै जाममा परेका सवारी साधन तथा यात्रु आ आफ्नो गन्तव्यतिर लागेको घण्टेश्वर प्रहरी चौकी गैराले जनाएको छ त्यहाँका पहाड़ी जिल्लाका उच्च लेकाली क्षेत्रमा अहिले अहिले पनि हिमपात जारी रहेको प्रहरीले जनाएको छ पूर्व पश्चिम राजमार्ग अन्तर्गतको नारायणगढ़ बुटवल सड़क खण्ड विस्तारमा विभिन्न कारणले बाधा उत्पन्न भएको भन्दै निर्माण पक्षले म्याद थपको माग गरेको छ सड़क विस्तार शुरू भएपछि खास गरी कोरोनाका कारण निषेधाज्ञा जारी गरिँदा सड़क विस्तारको काम प्रभावित भएको भन्दै निर्माण पक्ष चाइना स्टेट इन्जिनियरिङले म्याद थपको माग गरेको हो नारायणगढ़ बुटवल सड़क योजना पूर्वी खण्डले म्याद थपको माग भएको जनाएको छ योजना प्रमुख रमेश कुमार दृष्टिले निर्माण पक्षले सड़क विस्तारको म्याद थप गर्न माग गर्दै कन्सल्टेन्टलाई कागज बुझाएको बैतडी सहित सुदूरपश्चिम प्रदेशका पहाड़ी जिल्लामा भूकम्पको धक्का महसुस गरिएको छ गई राती बाह्र बजेर त्रिपन्न मिनटमा गएको भूकम्पले बैतडी दार्चुला लगायतका जिल्लामा धक्का महसुस गरिएको हो भूकम्प मापन केन्द्र सुर्खेतका अनुसार चार दशमलव छ रेक्टर स्केलको उक्त भूकम्पको केन्द्रबिन्दु भने भारतमा रहेको छ अब केही अन्तर्राष्ट्रिय समाचार डेल्टा र ओमिक्रोनका कारण विश्वमा फेरि एकपटक कोरोना महामारीको लहर आउन सक्ने भन्दै विश्व स्वास्थ्य संगठनले चेतावनी दिएको छ विश्व स्वास्थ्य संगठनका प्रमुख ट्रेड्रोस गेब्रेसले अमेरिका र युरोपेली राष्ट्रहरूमा कोरोना महामारी शुरू भए ताकै सबैभन्दा धेरै संक्रमित भेटिएको बताउनु भएको छ अमेरिकामा मात्रै सोमबार एकै दिन चार लाख चालिस हजार नयाँ संक्रमित भेटिएको त्यहाँका स्वास्थ्य अधिकारीले बताएका छन् यसै गरी फ्रान्स इटली ग्रीस पर्चुगल र इङ्गल्याण्डमा पनि सबैभन्दा ठूलो संख्यामा संक्रमण पुष्टि भएको छ स्वास्थ्य अधिकारीहरूले क्रिसमस अवधिमा परीक्षणको विवरण अध्यावधिक हुन नसकेका कारण एकैपटक धेरै संख्यामा संक्रमण देखिएको हुन सक्ने आशंका व्यक्त गरेको बीबीसीले जनाएको छ हालै देखा परेको ओमिक्रोन भेरिएण्ट कम घातक भए पनि बढ़ी संक्रामक भएकाले अस्पतालहरूमा चाप बढ़न सक्ने स्वास्थ्य अधिकारीहरूले बताएका छन् अब मौसम आज देशभर आंशिकदेखि सामान्य बदलिरहही पहाड़ी भागका केही स्थानमा वर्षा र उच्च पहाड़ी तथा हिमाली भागका केही स्थानमा हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापमान तेह्रदेखि पन्ध्र डिग्री सेल्सियसका बीच रहने अनुमान छ नेकपा माओवादी केन्द्रको जारी महाधिवेशन अन्तर्गत बन्द सत्रमा राजनैतिक र विधान सम्बन्धी प्रतिवेदनमा छलफल जारी प्रतिवेदन पारित गरी आज निर्वाचन कार्यक्रम शुरू हुने कार्यसूची देशभरका गुरूङ समुदाय आज लोसार पर्व मनाउँदै वर्षा र हिमपातका का कारण जनजीवन प्रभावित आजदेखि क्रमशः मौसममा सुधार हुने राष्ट्रहित अनुकूल हुने गरी एमसीसी अघि बढ़ाउनु जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको भनाई रा डेल्टा र ओमिक्रोन भेरियन्टका कारण विश्वमा फेरि एकपटक कोरोना महामारीको लहर आउन सक्ने विश्व स्वास्थ्य संगठनको चेतावनी सुन्दै हुनुहुन्छ रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ अवश्य त नमस्ते